नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा। आज हामी च्याप्टर 8 को पावर पोइन्ट पढ्नेछौँ है। र योभन्दा अगाडि हामीले दुईटा एप्लिकेसनको प्र्याक्टिकल भिडियो बनाइसकेका छौँ है। त्यो पनि हेर्नु होला, जुन हाम्रो एमएस एक्सेस र एमएस वर्ड हो है। त्यो दुईटाको बारेमा हेर्नु होला। यति डिटेलमा छ कि लगभग तपाईले अरु एक्स्ट्रा कुराहरू पढ्नु पर्दैन है। र त्योभन्दा नि एक्स्ट्रा चाहिएमा हामीलाई चाहिँ भन्नु चाहिँ होला है, कि त यो पार्टमा भिडियो बनाइदिनु भनेर। र आज हामी चाहिँ पावर पोइन्टका बारेमा डिटेलमा जान्नेछौँ। र यो भिडियो हेरिसकेपछि तपाईहरुले के कुराहरू सिक्न पाउन सक्नुहुन्छ भन्दाखेरि कसरी प्रेजेन्टेसन बनाउने, कसरी हामीले एनिमेसनहरू, टेक्स्टहरू हेर्नुहुन्छ नि उडेर आउँछ, कोही सुतेर हैन, त्यो फिल्महरुमा त्यो सेम टाइपका तरिका, सेम हामी एनिमेसनहरू चाहिँ कसरी गर्ने भन्ने कुरा आज चाहिँ हामीले सिक्ने छौँ है। ल सुरु गरौँ। र हाम्रो एप्लिकेसनको नाम चाहिँ पावर पोइन्ट हो र प्राय मान्छेहरूले यसलाई प्रेजेन्टेसन पनि भनेर हुन्छन् है। र यसको नाम पावर पोइन्ट किन राख्यो भन्दाखेरि जेनरली हामीले यो एप्लिकेसनमा जति पनि डकुमेन्टहरू गर्छौँ त्यो सबै हामी पोइन्टमा लेख्छौँ के। र त्यो पोइन्टमा चाहिँ पावर हुनुपर्छ है। भन्नुको मिनिङ चाहिँ त्यो एउटा पोइन्टले नै लगभग एक प्याराग्राफको चाहिँ मिनिङ बोक्नु पर्ने हुन्छ है। त्यो चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि धेरैजनाको मैले पिपिटी हेरेको छु, प्राय त्यो पिपिटी भन्दा कम त्यो कथा जस्तो लेखा हुन्छन् के। त्यो चाहिँ नन प्रोफेसनल गर्ने हो है। हामीले त्यस्तो गर्न मिल्दैन एउटा कम्प्युटरको स्टुडेन्ट भएपछि। सो म तपाईहरुको गल्तीहरू करेक्सन पनि गर्दै जान्छु है। ल अब हामी आजको प्र्याक्टिकल सुरु गरौँ। अब मैले पहिले भनेको छु, मेरो भिडियो हेर्ने बेला प्लिज एउटा नयाँ फोल्डरमा बनाएर त्यो सबै कामहरू राख्नु होला है। तपाईहरुलाई पछि सजिलो हुनेछ कि मैले के कुराहरू सिकेको थिएँ भनेर। र हामी चाहिँ दुई तरिकाले पावर पोइन्टलाई ओपन गर्न सक्छौँ। फर्स्ट भनेको त हामीले सर्च गरेर पावर पोइन्ट लेख्न सक्छौँ, POWER सर्चिङ गरेर। अर्को हामीसँग के उपाय छ त, रनमा गएर विन्डोज R मा जाने, त्यसपछि हामीले पावर पोइन्ट टाइप गर्ने है, POWERPNT। यसरी चाहिँ पावर पोइन्ट टाइप गरेर के गर्न सक्नुहुन्छ, इन्टर गर्न सक्नुहुन्छ है। ल अब ओपन भयो हैन। र हामीसँग चाहिँ दुईटा चोइस छ, मैले भनिहालेँ। एउटा त हामीले म्यानुअली यसरी पनि गर्न सक्छौँ, र अर्को हामीसँग उपाय के छ भन्दाखेरि भाइ एन्ड बहिनी हो, यहाँ हाम्रो फोल्डरमा राइट क्लिक गर्ने, त्यसपछि न्यू भन्ने यहाँ एउटा अप्सन आउँछ है। यो चाहिँ प्राय प्रोफेसनलहरूले युज गर्छन् है। किन भन्दाखेरि कहिलेकाहीँ हामीले त्यहाँ रनमा गएर पावर पोइन्ट खोल्दाखेरि चाहिँ कहाँ सेभ भइरहेछ भन्ने कुरा थाहा नहुन सक्छ के। हाम्रो चाहिँ एक्ज्याक्ट लोकेसन कहिलेकाहीँ पत्ता लगाउन गाह्रो हुन सक्छ। त्यसको लागि चाहिँ हामीले जुन फोल्डरमा बनाउनु पर्ने हो, सिधै त्यो फोल्डरमा जाने, राइट क्लिक गरेर न्यू पछि चाहिँ हाम्रो माइक्रोसफ्ट पावर पोइन्ट है। पावर पोइन्ट नै चुज गर्नु होला, अरू चाहिँ नगर्नु होला। म चाहिँ आज तपाईहरुलाई इन्टरनेटको पिपिटी बनाउन सिकाउँछु है। ल म सिकाउँछु, तपाईहरु चाहिँ बनाउनु होला है। ल अब यसलाई ओपन गर्नुपर्छ, कि त्यसलाई डबल क्लिक गर्न सक्नुहुन्छ। अर्को भनेको राइट क्लिक र ओपन गरेर चाहिँ खोल्न सक्नुहुन्छ है। ल अब तपाईको इच्छा हो, जुन सजिलो लाग्छ त्यो चाहिँ फलो गर्नु होला है। ल र खुलिसकेपछि हामीले यस्तो सादा आउँछ है, केही पनि हुँदैन। ल त्यसपछि यहाँ होममा थिच्नु होला, होममा थिच्नु भयो हैन। ल होममा चाहिँ थिच्नु होला, त्यही पनि यहाँ पनि केही पनि आउँदैन है हाम्रो। ल सो हामीले यहाँनिर चाहिँ सुरुमा एउटा क्लिक थिच्नु पर्ने हुन्छ। अब हाम्रो चाहिँ यहाँ हेर्नु होला, सुरुमा एउटा यो पेपर आयो, एक पाना पनि यसलाई हामीले पेज भन्छौँ, र साइडमा हाम्रो अर्को नयाँ आयो हो। र अर्को हामीले नयाँ बनाउनु परेमा राइट क्लिक र यहाँनिर न्यू स्लाइड भन्ने हुन्छ है, न्यू स्लाइड। यसरी पनि गर्न सक्छौँ है। फेरि अर्को बनाउनु मन लागेमा अर्को न्यू स्लाइड। हाम्रो डकुमेन्ट जस्तो इन्टर गर्दै गर्दै गएमा नयाँ चाहिँ बन्दैन है। इन्टर गयो भने तल जान्छ, नयाँ पेजमा जाँदैन। यति कुरा चाहिँ बुझ्नु भएन। ल यति बुझेपछि धेरै कुराको आइडिया भयो। अब नेक्स्ट हाम्रो बुझ्नु पर्ने छ कि हामीले सुरुमा टपिक लेख्नु पर्ने हुन्छ है। म यो अरू ट्याबहरूको, अरू हाम्रो यो मेनुहरूको बारेमा बिस्तारै भन्दै जानेछु, तर केही बेर चाहिँ होल्ड गर्नु होला। सुरुमा हामीले चाहिँ यहाँनिर आफ्नो टाइटल लेख्नु पर्ने हुन्छ है। माथि के लेख्नुपर्छ, टाइटल। जस्तो म आज इन्टरनेटको बारेमा बनाउँदैछु, सिकाउँदै पनि छु, बनाउँदै पनि छु हो। इन्टरनेट बनाउनु भयो, र यसलाई चाहिँ प्राय बोल्ड गर्नु होला है।
कन्ट्रोल बी बोल्ड गर्नु होला र होममा गएर यसको कलर पनि अलि देखिने खालको वा हाम्रो डार्कमा त अभियसली देखिन्छ हाम्रो धेरै लाइट भएको ठाउँमा पनि क्लियरली देखियोस् त्यस्तो टाइपको चाहिँ हामीले मिनिमम कलरहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ है सरी मैले यो चाहिँ थर्ड पेजमा बनाएँ एक्चुअली यो चाहिँ हाम्रो सुरुकै पेजमा हुनुपर्छ है इन्टरनेट हैन सबै क्यापिटलमा लेख्दा पनि हुन्छ तर धेरै एकभन्दा धेरै वर्ड छ भनेदेखि सबैलाई क्यापिटलमा नलेख्नु होला तर प्राय हामीले हेर्छौँ कि हाम्रो जति पनि पिपिटीहरू छन् त्यो सबैले हाम्रो क्यापिटल लेटरमा लेखिएको हुन्छ ल अब हामी थोरै डिजाइनतिर आऊँ है डिजाइनमा चाहिँ हामीले लेआउटहरू चुज गर्न सक्छौँ जस्तो हाम्रो यो लेआउट भयो यो सबै चाहिँ हाम्रो माइक्रोसफ्टले वा हाम्रो पावर पोइन्टले बाइ डिफल्ट दिएको हुन्छ यो डिजाइनहरू माउस यताउता सारेर हेर्नु होला यसले आफै हामीलाई प्रिभ्यू दिन्छ क्या एउटा कि तिमीले यो युज गर्यो भने चाहिँ यस्तो देखिन्छ फेरि माउस हटाउँछौ फेरि गइदिन्छ फेरि माउस लग्यो यसले हामीलाई चाहिँ केही बेरको लागि चाहिँ दिन्छ कि यस्तो चाहिँ तिम्रो चाहिँ देखिनेवाला छ भनेर जुन तिमीलाई राम्रो लाग्छ त्यो चाहिँ एउटा चुज गर्न सक्छौ है यहाँ हेर्न सक्छौ तिमीले सबै चुज गर्न सक्छौ जुन तिमीलाई बेस्ट लाग्छ र यति मात्र हैन तल स्क्रोलिङको पनि अप्सन छ है तल हाम्रो के छ त सरी स्क्रोलिङको लागि पनि अप्सनहरू दिएको छ तिमीले स्क्रल गरेर हेर्न सक्छौ मैले चाहिँ कुनै एउटा चुज गरेर राखे है तिमीलाई जुन मन लाग्छ जुन सजिलो भन्दा नि जुन चाहिँ राम्रो देखिन्छ त्यो चाहिँ चुज गर्नु है र यो जुन हाम्रो टपिक छ नि यसलाई चाहिँ कुनामा राख है म चाहिँ राम्रो बनाउन सिकाइरहेको छु बेस्ट बनाउनु पर्छ है ल यसलाई चाहिँ कुनामा राख है भयो नि त्यो माथि हुनुपर्छ है ल यसलाई सानो गरिदेऊ होइन ल यसलाई चाहिँ कुनामा राख्नुपर्छ एउटा टक्क म तिमीहरूलाई राम्रो बनाउन सिकाइरहेको छु है फलो गर्दै जानु इन्टरनेट यो कुनामा हुनु पर्यो त्यसपछि तल हाम्रो बनाउने मान्छेको नाम सो त्यसलाई प्रेजेन्टर मैले के भनेको थिएँ त पहिल्यै यो जुन हाम्रो फन्ट छ नि यो हाम्रो डार्क रुममा मात्र हैन लाइट हुँदा पनि देख्नु पर्यो के सो यसलाई चाहिँ हामी थोरै गाढा कलर युज गर्छौं सो होममा आयौं मैले कुन कलर युज गरे त ग्रीनमा ग्रीन त युज गर्न मिल्दैन ल मैले चाहिँ यसलाई ब्लू कलर युज गरे थोरै बोल्ड र फन्टको साइज म थोरै बढाइदिन्छु है ल यसरी भयो हैन ल अब हामी चाहिँ यसलाई अन्डरलाइन गर्दाखेरि राम्रो देखिन्छ है कन्ट्रोल यु भयो त्यसपछि हामीले चाहिँ अब नाम लेख्नु पर्छ कसले चाहिँ पीपीटी बनाइराछ जस्तै मेरो नाम हो नेपाल र यहाँनिर अन्डरलाइन आइराछ सो कन्ट्रोल यु थिचेर चाहिँ त्यसलाई हटाउनु होला नेपाल अनलाइन स्कुल ल यस्तो आयो हैन यसलाई चाहिँ थोरै अझ साइज घटाउनु होला है थोरै घटाएर राखिदिनु अब हेर्नु यसलाई सिलेक्ट गर्नु र थाहा छ के गर्नु होला यहाँ होममा आएर चाहिँ सबैलाई हाम्रो लेफ्ट यतातिर हो राइट साइडमा हुने बनाइदिनु होला है सबैले उठाएर एउटा यसलाई कुनातिर यता कुनातिर राख्नु होला है यदि सकिन्छ भनेदेखि यसलाई पनि अर्को कलर गरिदिनु होला ताकि मान्छेहरूको ध्यान चाहिँ ठ्याक्कै अड्डियोस् है पीपीटी हेर्दाखेरि चाहिँ मान्छेको ध्यान अड्डिने हुनुपर्छ है नत्र केही पनि मिनिङ छैन हाम्रो बनाएको र नबनाएकोमा भयो हैन र प्राय मैले भनेको थिएँ नि भाइ बहिनीहरूले यहाँ टपिक लेख्छन् तल प्रेजेन्टर लेख्छन् त्यो गर्दा नि राम्रो हुन्छ तर बेस्ट के हुन्छ त सबसे माथि टपिक बिचमा पिक्चर र त्योभन्दा तल प्रेजेन्टरको नाम अब हेर्नु होला म एउटा पिक्चर एड गर्छु त्यसको लागि दुईटा अप्सन छ एउटा त्यहाँ इन्सर्टमा आएर पिक्चरमा गएर पनि खोज्न सक्नुहुन्छ अर्को भनेको यसरी गाह्रो भएमा सिधा पहिले फोल्डरमा जाने र कहाँनिर पिक्चर राख्नु भएको छ त्यो पिक्चरनिर जाने है ल म चाहिँ पिक्चरमा गएँ है मैले चाहिँ पिक्चर प्राय डेस्कटपमा राख्ने गरेको छु है तपाईँ पनि काम गर्नुभन्दा अगाडि पिक्चरहरूलाई एक ठाउँमा राख्नु होला सजिलो हुन्छ जस्तो मैले इन्टरनेटको एउटा कुनै पिक्चर राइट क्लिक र कपी गरेँ है यसरी पनि गर्न सक्नुहुन्छ वा यहाँनिर इन्सर्टमा आएर पिक्चरमा गएर के गर्न सक्नुहुन्छ त्यहाँनिर डेस्कटपमा गएर आफ्नो लोकेसन चुज गर्न सक्नुहुन्छ है तर यो कतिलाई चाहिँ गाह्रो लाग्छ है सो हामी के गर्छौँ फोल्डरमा गएर कपी र यहाँनिर आएर चाहिँ यहाँ राइट क्लिक र पेस्ट अरू तपाईँले कन्ट्रोल भी पनि थिच्न सक्नुहुन्छ है
ल यसरी चाहिँ हामीले राख्नुपर्ने हुन्छ। पिक्चर अलि राम्रो राख्दा पनि हुन्छ है, अलि एट्र्याक्टिभ चाहिँ हुनु पर्यो है। यस्तो हुनु पर्यो हैन पीपीटी जेनरल फर्मेट। त्यसपछि नेक्स्ट आउँछ हाम्रो इन्ट्रोडक्सन पार्ट आउँछ है। हेर्नु होला, हामी बिस्तारै बिस्तारै एनिमेसन र ट्रान्जिसन पनि हाल्दै जानेछौँ। हेर्नु होला, पीपीटी जति सिम्पल र फ्रेस हुन्छ नि त्यति राम्रो। इन्टरनेटको जे होस् एउटा काम चाहिँ बुझिनु पर्यो क्या हेर्दाखेरि, त्यस्तो खालको पिक्चर हाल्नु पर्यो है। कतिले इन्टरनेटको पिक्चरमा ह्याकरको राख्छन् है, त्यस्तो चाहिँ नगर्नु होला। अब फर्स्टमा आउँछ हाम्रो इन्ट्रोडक्सन। ल यो ग्रिनमा ग्रिन छ, सो मैले यसलाई के गर्छु त चेन्ज गरेर चाहिँ रेड कलर युज गरिदिन्छु है। किन भन्दाखेरि मेन पीपीटीको काम हो नि ध्यान चाहिँ तान्नु पर्यो क्या। ध्यान तानेन भनेदेखि कामै छैन। यति कुरा चाहिँ दिमागमा राख्नु होला। र इन्ट्रोडक्सनमा हामीले मिनिमम 2-3 लाइन लेख्नुपर्ने हुन्छ। त्यो बाहेक सबैमा हामीले 1-1 पोइन्ट मात्र जान्ने हो है। यो कुरो चाहिँ दिमागमा राख्नु होला। नाममै के छ त पावर पोइन्ट, हामीले पोइन्ट वाइज लेख्नुपर्छ क्या। र एकदम एउटा पोइन्टले चाहिँ लगभग हाम्रो एक प्याराग्राफको मिनिङ दिनुपर्छ क्या, भएन। ल यसलाई साइजहरू पनि बढाउन सक्नुहुन्छ यदि इच्छा छ भनेदेखि। ल भयो हैन, म चाहिँ यसलाई थोरै सानो गरिदिन्छु। ल हेर भाइ बहिनी हो, सकिन्छ भनेदेखि यहाँ पनि चित्र राख्न सक्छौ, तर ठाउँहरू चाहिँ राम्ररी म्यानेज गर्नुपर्ने हुन्छ है। र मैले पहिले भनेको छु इन्ट्रोडक्सनमा चाहिँ हामीले 1-2 प्याराग्राफ लेख्नुपर्ने हुन्छ। 1-2 प्याराग्राफ भनेको सरी 1-2 लाइन है। र अब हामी थोरै इन्टरनेटको डिफिनिसन लेखिदिउँ न। अब धेरैले थाहा होला, कतिलाई थाहा छैन होला हैन। ल म सिकाइदिन्छु। यो फर्मेट फलो गर्नु होला है प्लिज। र भिडियो हेरेको चाहिँ केही मिनिङ हुँदैन है। द इन्टरनेट इज सिम्पली ग्लोबल कनेक्टिभिटी। हाम्रो इन्टरनेट भनेको के हो त एउटा ग्लोबल कनेक्टिभिटी हो क्या। कसको बिचको कनेक्टिभिटी हो त भन्न सक्छु कसैले हाम्रो कम्प्युटर अरू मोबाइलहरू बिचको कनेक्टिभिटी हो। त्यो पनि लेख्न सक्नुहुन्छ। द कनेक्टिभिटी इज क्रिएटेड बिट्विन कम्युनिकेसन डिभाइसेस। हाम्रो जति पनि कनेक्टिभिटी छन् त्यो को बिचमा राखेका छौँ त हामीले कम्युनिकेसन डिभाइसेसको बिचमा। द्याट इज भनेर के लेख्न सक्नुहुन्छ त भन्नु त कम्प्युटर, सिम्पली हामी डेस्कटप भनौँ न, डेस्कटप, ल्यापटप, मोबाइल। र यहाँनिर चाहिँ थोरै स्पेस दिनु होला है कमा पछि, नत्र रातो रातो भनेर हामीलाई इरर हो भनेर भन्छ है। ल र एक लाइन चाहिँ के लेखिदिनु भन्न मलाई भन्दाखेरि इन्टरनेट इज युज टु सेयर इन्फर्मेसन एन्ड डाटा है। इट इज युज टु सेयर डाटा एन्ड इन्फर्मेसन। यसरी चाहिँ लेख्नु पर्ने हुन्छ है। यति लेख्नुभयो भनेदेखि यो पेज पुग्यो क्या। त्यो पेज भरिनुपर्छ भन्ने त हुन्छ रिक्वायरमेन्ट, तर इन्ट्रोडक्सनमा त्यति धेरै लेख्नुपर्छ भन्ने पनि छैन है। अब हामीले चाहिँ राम्रो पार्टहरूलाई चाहिँ हाइलाइट गर्नुपर्छ है। जस्तो हाम्रो यो ग्लोबल कनेक्टिभिटी, यसलाई मैले बोल्ड गरेँ र हाइलाइट। अब कलर पनि हामीले यहाँनिर चुज गर्नुपर्छ है। र राम्रो कलर ग्रिन छ भनेदेखि ग्रिन नै चुज नगर्नु होला, किनभनेदेखि मान्छेको ध्यान तान्दैन नि त। अब हेर्नु नि ग्लोबल कनेक्टिभिटी हाइलाइट भयो, मान्छेको ध्यान तान्न सक्छ। मैले अर्को नेक्स्ट के गरेँ त डाटा एन्ड इन्फर्मेसनलाई, सरी डाटा, हेर्नु होला है होममा मैले कन्ट्रोल बोल्ड गरेँ र डाटालाई पनि त्यही कलर युज गरेँ। र इन्फर्मेसन जुन हाम्रो हेभी पोइन्टहरू छन् नि त्यसलाई चाहिँ हाइलाइट गर्दा बेस्ट नै हुनेछ है। सिक्नु होला है सँगसँगै। अर्को छ हाम्रो कम्युनिकेसन हैन। मेनली हाम्रो हेभी पोइन्ट यिनीहरू त हुन् नि, यो बाहेक केही छ त छैन हैन। ल अब हाम्रो फाइनल भनेको सबैलाई एलाइनमेन्ट दिनु पर्यो। त्यसको लागि होममा आउने, हाम्रो यसलाई चाहिँ सबैले भयो हैन। ल सकिन्छ भनेदेखि यहाँनिर एउटा सानो पिक्चर राखिदिनु होला हैन, जसले हाम्रो एकदम राम्रो हुनेछ है। ल म चाहिँ एउटा पिक्चर राखिदिने छु। अब पिक्चर इन्टरनेटको कनेक्टिभिटीको पिक्चर चाहिँ हामीले राख्नुपर्ने हुन्छ है। ल म देखाउँछु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ एउटा सिम्पल चित्र राखिदिँदैछु हैन। ल
जसले के देखाउँछ भन्दाखेरि इन्टरनेटमा चाहिँ हाम्रो डाटा र इन्फर्मेसनहरू सेयर हुँदैछ। जस्तै यो चित्र डिफ्रेन्ट चित्रहरू हेर्नु होला, सबैको चोइस हेर्नु होला, कुनले चाहिँ हाम्रो इन्टरनेटलाई चाहिँ इजिली बुझाउन सक्छ हैन, त्यो पिक्चर सिलेक्ट गर्नु होला। यो पनि युज गर्न सक्नुहुन्छ हैन। थोरै म जुम गरेर देखाइदिन्छु। यस्तो चाहिँ हुनु पर्यो कि त्यो चित्रले चाहिँ इन्टरनेट भनेको के हो, धेरै कुरा चाहिँ बुझाउन सक्ने खालको हुनुपर्छ है। त्यस्तो टाइपको चाहिँ युज गर्न सक्नुहुन्छ है। ल म चाहिँ कुनै एउटा चुज गरेँ। ल अलि राम्रो पिक्चर चुज गरौँ भनेको, मैले चाहिँ यो चुज गरेँ है। ल यो हाम्रो राम्रो चित्र छ है। यसले चाहिँ हाम्रो इन्टरनेट भनेको के हो र कनेक्टिभिटी चाहिँ इजिली राम्रो तरिकाले सो गर्न सक्छ। सो मैले यसलाई पेस्ट गरेँ है। यसलाई थोरै सानो बनाउनु होला है, थोरै बेर पक्नु होला, त्यस्तो नआत्तिनु होला है। ल यहाँ हेर्नु होला, यो चित्रले अब धेरै कुरो बोल्छ नि त। मान्छेको दिमागमा चाहिँ कुरा खेल्नु पर्यो है। तपाईँको प्रेजेन्टेसन हेरिसकेपछि थोरै बेर चाहिँ अड्डिनु पर्यो है। र यहाँनिर अरू पनि धेरै कुराहरू एड गर्न सक्नुहुन्छ। जस्तै हाम्रो यसको एडभान्टेजेसहरू हैन, यहाँ लेख्नु होला है एडभान्टेजेसहरू। मैले तपाईँको लागि यो पार्ट छोडेँ है, किन भन्दाखेरि टाइम भ्याउँदैन। त्यसपछि हामी न्यू स्लाइड, यसमा हामीले डिसएडभान्टेजहरू हो, यसको कलर चाहिँ चेन्ज गर्नु होला है। ग्रिनमा ग्रिन चाहिँ एट्र्याक्टिभ नहुन सक्छ है, मान्छेको ध्यान चाहिँ नतान्न सक्छ, वा टपिकको हाम्रो ठ्याक्कै नदेखिन सक्छ है। ल सो मैले एउटा कलर चुज गरेँ है। म तपाईँहरूले सिकाउँछु। न्यू स्लाइड, दुईवटा न्यू स्लाइड चाहिँ खोल्नु होला है। ल सेभ गरेँ। हामीले चाहिँ मेन पिपिटी बनाउँदाखेरि कुन फर्मेट फलो गर्नुपर्ने हुन्छ त्यो कुराको म थोरै भन्छु है। ल यहाँ हेर्नु होला, सुरुमा हामीले टपिक र एउटा पिक्चर र प्रेजेन्ट गर्ने मान्छेको नाम वा ग्रुप हुनसक्छ, त्यो लेख्न सक्छौँ। त्यसपछि हाम्रो सुरुमा आउँछ इन्ट्रोडक्सन पार्ट, बुझ्नुभयो है। यहाँ टेबल अफ कन्टेन्ट चाहिँ नबनाउनु होला है। त्यसपछि हाम्रो लास्टमा दुईवटा स्लाइड चाहिँ कम्पलसरी हुन्छ है। एउटा भनेको हाम्रो एनी क्वेसन, हेर्नु होला है। हाम्रो यसमा चाहिँ एनी क्वेसन चाहिँ एउटा हुन्छ है, एनी क्वेसन। त्यसपछि हाम्रो लास्टमा हुन्छ थ्याङ्क यू। यो चाहिँ सबैमा हुन्छ है। यो चाहिँ यो नभएको स्लाइड सायद हाम्रो कुनै पनि छैन होला। सो हामीलाई थ्याङ्क यू र एनी क्वेसन चाहिँ हाल्नै पर्ने हुन्छ है। यो चाहिँ हाम्रो कम्पलसरी हो, बुझ्नु होला है। चारवटा स्लाइड चाहिँ हाम्रो कम्पलसरी हो, बिचमा चाहिँ हाम्रो फरक पनि हुनसक्छ है। ल यति कुरा हामीले ध्यानमा राख्नुपर्ने हुन्छ है। भयो होइन, म चाहिँ यसलाई थोरै साइजहरू बढाइदिन्छु होइन, ठुलो सक्दो यो एनी क्वेसनलाई एकदम ठुलो बनाउनु होला है। पुरै लगभग हाम्रो स्क्रिन नै ढाकिने गरी म तपाईँहरूले सिकाउँछु। त्यस्तो नआत्तिनु होला कि दाइले सिकाउनु न भनेर। ल र यसलाई के गर्नु त, इन्टर गरेर यसलाई बिचमा ल्याउनु है। अहिले यहाँ क्लिक टु एड एनी टेक्स्ट देखाए नि, यो पछि देखिन्न है। सिमिलरली थ्याङ्क यूलाई पनि हामीले त्यसरी नै गर्नु होला। अब हाम्रो एनिमेसन पार्ट बाँकी छ है। एनिमेसन पनि हामी राम्रो नै युज गर्नेछौँ। तपाईँहरू हेरे हुनुहुन्छ, भन्नु म देखाउँछु। भाइ एन्ड बहिनी, यहाँनिर चाहिँ हाम्रो थोरै मिस्टेक के हुन्छ भन्दाखेरि यहाँनिर त दुईवटा छ नि त, हेर नि यहाँनिर एउटा र दुईवटा छ। सो यसलाई चाहिँ सानो बनाइदिनु होला कि, र यसलाई चाहिँ ठुलो बनाइदिँदा नि हुन्छ। र यसलाई चाहिँ इन्टर गरेर बिचमा ल्याइदिनु होला, र यसको साइज चाहिँ एकदम बढाइदिनु होला है। ल अब म के गर्छु त, यहाँ होममा आउँछु, बोल्ड गरेँ होइन। त्यसपछि फाइनल भनेको कलर चेन्ज गर्नु पर्यो, ग्रिनमा ग्रिन राम्रो नहुन सक्छ है। ल अब साइज बढाऊँ हामी। ल भयो होइन, साइज हामीले बढायौँ है। ल अब यसलाई चाहिँ हामीले बिचमा राख्नु पर्यो, त्यसको लागि कन्ट्रोल ई गर्नु पर्यो होइन। ल हेर्नु है, सक्यो हाम्रो काम, सेन्टरमा भयो है। ल मैले सेभ गरेँ। यो दुईवटा चाहिँ हाम्रो चाहिँ एकदम कम्पलसरी हो है, चाहिन्छ है, एनी क्वेसन र थ्याङ्क यू। नेक्स्ट हाम्रो इन्टरनेट, हाम्रो यो सुरुमा कभर पेजमा हाम्रो के हुनुपर्छ त, टपिकको नाम र प्रेजेन्ट गर्ने मान्छे र एउटा चित्र हुनुपर्छ है। त्यसपछि इन्ट्रोडक्सनमा एक प्याराग्राफ भन्दा पनि 3-4 लाइन र एउटा चित्र राख्दा राम्रो होइन। त्यसपछि आउँछ हाम्रो एडभान्टेज डिसएडभान्टेज।
र भाइ बहिनी हो यो एडभान्टेजमा चाहिँ प्लिज पोइन्ट वाइज लेख्नु होला है। जे पनि लेख्नुहुन्छ सबै पोइन्ट वाइज लेख्नु होला। जस्तै हाम्रो इन्टरनेटको एडभान्टेजहरू हामीलाई अब फाइदाहरू के हुन्छ त, हामीले लङ डिस्टेन्स कम्युनिकेसन गर्न सक्छौँ है, लङ डिस्टेन्स। नेक्स्ट हाम्रो के गर्न सक्छौँ त, हाम्रो रिड्युस ट्राभल कस्ट। भन्नुको मिनिङ हामी चाहिँ अब गाडीमै गएर वा प्लेनमै गएर हामीले साथीसँग कुरा गर्नु पर्दैन होइन, उसको घरमै जानु पर्दैन। हामीले के गर्न सक्छौँ त, उसलाई यही टाढैबाट कम्युनिकेसन गर्न सक्छौँ के, जसले हाम्रो ट्राभल गर्ने कस्ट पनि बचाउँछ। र नेक्स्ट आउँछ हाम्रो भाइ बहिनी हो हाम्रो, यसलाई चाहिँ हामीले बिजनेसमा नि युज गर्न सक्छौँ के। बिजनेस एजुकेसन धेरै ठाउँहरूमा छन् होइन, सबै ठाउँमा हामीले इजिली युज गर्न सक्छौँ। युज्ड इन देख्न सक्नुहुन्छ, युज्ड इन बिजनेस एजुकेसन अर धेरै ठाउँहरू छन् होइन, त्यो सबै ठाउँमा चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ है। ल र नेक्स्ट हामीले यसको मेन फाइदा भनेको के हो भन्दाखेरि हामीले इन्फर्मेसन र डाटाहरू सेयर गर्न सक्छौँ क्या। इन्फर्मेसन एन्ड डाटा एन्ड इन्फर्मेसन लेख्दा चाहिँ अलिक बेस्ट हुन्छ है। डाटा एन्ड इन्फर्मेसन सेयरिङ होइन, हामीले इजिली गर्न सक्छौँ होइन। ल यी सबै कुराहरू भयो होइन। त्यो सबै कुरालाई चाहिँ के गर्नु होला त, सक्दो स्क्रिन कभर हुने टाइपमा चाहिँ राख्नु होला है। यो चाहिँ मेरो, अब यसलाई के गर्नु होला त, यहाँनिर हेर्नु है 1.5, 2.5, 2.5, 3.0 यसरी चाहिँ स्क्रिन हामीले ढाक्ने तरिकामा चाहिँ यसलाई राख्न सकिन्छ है। अरू ग्यापिङ चाहिँ हामीले बढाउन सक्नुहुन्छ। ल स्क्रिन चाहिँ लगभग ठ्याक्क भरिने टाइपमा हुनु पर्यो। नेक्स्ट कलर मैले यहाँनिर चुज गरेँ, सबैलाई बोल्ड गरेँ, भएन। ल थोरै साइजहरू बढाइदिन्छु। ल यति भएपछि हाम्रो पुग्छ है। यति कुरा भएपछि लगभग हाम्रो एउटा स्लाइड सकिन्छ। र यहाँनिर तपाईँहरू एउटा चित्र पनि हाल्न सक्नुहुन्छ हाम्रो एडभान्टेजको लागि। डिसएडभान्टेज पार्ट आफै कभर गर्नु होला। नेक्स्ट अब हामी एनिमेसनमा जाऊँ है। ल म के गर्छु त, अब हामी ट्रान्जिसनमा आउँ। र ट्रान्जिसन र एनिमेसनमा धेरैजनालाई डिफ्रेन्सहरू नै थाहा हुँदैन है भाइ एन्ड बहिनी हो, त्यो म सिकाउने छु के चाहिँ हुन्छ भन्ने कुरो। र फर्स्टमा हामी यसमा एउटा ट्रान्जिसन हालौँ न त। सुरुमा चाहिँ म एउटा, ल हामीले स्लाइडलाई तलमाथि गर्न सक्छौँ है भाइ एन्ड बहिनी हो, हामीले बुझ्नुपर्छ। तलमाथि हामीले यसलाई इजिली सार्न सक्छौँ, तलमाथि हामीले इजिली सार्न सक्छौँ है। त्यस्तो नसोच्नु होला कि मैले गल्ती गरेँ ला अब त केही पनि हुँदैन, त्यस्तो कहिले नसोच्नु होला है। ल फर्स्टमा हामीसँग ट्रान्जिसन छ र सेकेन्डमा हाम्रो एनिमेसन छ। ट्रान्जिसन भनेको टोटल स्लाइडको लागि हो, ट्रान्जिसन भनेको घरको लागि बुझ्नु न, र एनिमेसन भनेको एउटा रुम जस्तो बुझ्नु क्या। सरी, हाम्रो भित्र लेखिएको टेक्स्ट भनेको एउटा रुम जस्तो बुझ्नु, र ट्रान्जिसन भनेको पुरै घर जस्तो बुझ्नु क्या। हामीले ट्रान्जिसन राख्यो भनेदेखि पुरै स्लाइडको लागि वा पुरा हाम्रो घरकै लागि भयो। तर हामीले एनिमेसन राखेमा एउटा एउटा टेक्स्टको लागि हुन्छ क्या, वा एउटा एउटा हाम्रो के को लागि हुन्छ त, हाम्रो एउटा एउटा रुमको लागि हुन्छ है। म देखाउँदैछु। जस्तै ट्रान्जिसन हामीसँग धेरै टाइपको छ, यो सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी माउसले क्लिक गर्नु होला, यसले चाहिँ हामीलाई देखाउनेछ कि कस्तो टाइपको चाहिँ हाम्रो एनिमेसन हुनेछ। सरी ट्रान्जिसन हेर्नु, कताबाट आउने बनाउने हो, ऱ्यान्डम बार। र सुरुमा चाहिँ हाम्रो यो कुर्टाना चाहिँ युज गर्नु होला, सरी कुर्टेन्स भन्ने छ, यो युज गर्नु होला है। प्लिज मेरो भनेको कुरा मान्नु होला। सुरुमा हाम्रो ट्रान्जिसन कुर्टेन्स भन्दा अर्को कुनै पनि सुहाउँदैन है, म तपाईँहरूलाई देखाउने छु। ल भएन। अर्को हामी नेक्स्ट स्लाइडमा आऊँ। सबैमा एउटा राख्दा नि हुन्छ, फरक फरक राख्नुपर्छ भन्ने छैन, त्यो पनि म राखिदिनेछु सबैको लागि फरक फरक, हेर्दा पनि यसो इन्ट्रेस्टिङ होस् होइन। ल मैले यो हनी कमवाला राखिदिएँ है, पक्क म यो ब्लिन्ड्सवाला राखिदिन्छु, भयो होइन। त्यसपछि हामी थर्ड स्लाइडमा आऊँ। मैले यसमा नि कुनै एउटा एनिमेसन राखिदिएँ, ल यो एनिमेसन राखिदिएँ, भयो होइन। अचम्म लाग्छ होला होइन भाइ बहिनीहरूलाई, केही पनि छैन, सजिलो छ। ल 2 नम्बरमा हामी
सरी हाम्रो एनिमेसन हटेछ ट्रान्जिसन म फेरि राख्ने छु कुटेन्स भयो हैन नेक्स्ट हामी फोर्थ स्लाइडमा आम यसमा नि हामी एउटा ट्रान्जिसन हेरौँ मैले चाहिँ कुन राखिदिए त यो हाम्रो र्यान्डम्स बार पक्नु होला है ल सबैमा फरक फरक नै सिलेक्ट गर्न सक्नुहुन्छ त्यसमा कुनै पनि मिस्टेक हुने वाला छैन तपाईलाई जुन राम्रो लाग्छ त्यो चाहिँ चुज गर्नु होला है ल यहाँ हेर्न सक्नुहुन्छ चुज दिया हुन्छ हाम्रो लागि है ल नेक्स्ट चाहिँ हाम्रो एनी क्वेशनको लागि यसको लागि नि हाल्न सक्नुहुन्छ है पक्नु होला म एकचोटि लास्ट अब हाम्रो बाँकी रहेको छ त्यसमा हालेपछि लगभग हाम्रो सकिन्छ है भयो हैन ल अब हाम्रो चाहिँ कुन एनिमेसनहरु कुनमा राखेका छौं त्यो सबै बुझ्नको लागि हामीलाई चाहिँ यो हामीले स्लाइड शो भन्ने ट्याबमा जानु पर्छ है म देखाउँछु तपाईहरुलाई पक्नु होला माथि थोरै बेर पक्नु होला है धेरै टाइम लाग्दैन यहाँ माथि हेर्नु होला है यो होम इन्सर्ट ड्रमा नजानु होला यहाँ हाम्रो एनिमेसन भन्ने छ है सरी स्लाइड शो भन्ने छ यहाँ गएर चाहिँ फ्रम बिगिनिङ छ फ्रम करेन्ट स्लाइड अब यहाँनिर गएर इन्टर गर्नु होला अर्को हाम्रो नयाँ आउँछ है ए सरी हाम्रो यो म्याग्निफाई भएर चाहिँ आधी देखिया है ल अब हेरौँ इन्टर हान्नु होला यसले नयाँ आफै देखाउँछ है इन्टर हान्नु फेरि नयाँ देखाउँछ हाम्रो ल हेर्दै जानु होला है भाइ अनि बहिनी हो ल भयो हैन स्केप थिच्नु होला ब्याक आउँछ ल अब हामी 6 मा यहाँनिर चाहिँ हाम्रो ट्रान्जिसन हाम्रो हाल्न छुट्या रहेछ यसरी चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ कि मेरो यो पार्टमा चाहिँ छुट्या रहेछ भन्ने कुरा है कन्ट्रोल एस थिच्न चाहिँ नबिर्सिनु होला र कुनमा हालेका छौं कुनमा छैन त हाम्रो यहाँनिर हुन्छ यस्तो स्टार लागेको छ भनेदेखि हाम्रो ट्रान्जिसन छ भनेर बुझ्नु पर्छ स्टार लागेको छैन भनेदेखि हाम्रो चाहिँ ट्रान्जिसन छैन भन्ने कुरा हामीले बुझ्नु पर्छ है ल अब 7 मा हालौं 6 मा भइसक्यो हैन ट्रान्जिसन भयो हैन ल एउटा कुनै राख्दिम न त भयो है ल अब हामी कन्ट्रोल एस थिच्छौं है लगभग हाम्रो सकियो होला हैन र म चाहिँ 1 नम्बरमा हटाइदिन्छु सुरुकोमा चाहिँ नराख्नु होला ट्रान्जिसनमा मैले के गर्दिए त यसको ट्रान्जिसन हटाइदिन्छु है म ननमा यहाँ नन भन्ने छ ननमा सिलेक्ट गरे अब हट्यो अब F5 थिच्न पनि सक्नुहुन्छ अरे यहाँनिर हाम्रो फ्रम बिगिनिङ छ है बिगिनिङबाटै गर्न सक्नुहुन्छ मैले इन्टर गरे हेर्नु होला है कस्तो दामी तरिकाले खुल्यो हैन ल भयो है नेक्स्ट हेर्नु होला हाम्रो ल थर्ड एडभान्टेज आयो हाम्रो फोर्थ हनी कम्बाला सेम छ भनेदेखि चेन्ज गर्दा नि हुन्छ यदि तपाईहरुलाई राम्रो लागेन भनेदेखि एनी क्वेशन र नेक्स्ट भनेको हाम्रो थ्यांक यू चाहिँ हुनै पर्छ है ल यी त हाम्रो मिनिमम भयो नेक्स्ट आउँछ अब हाम्रो ट्रान्जिसन पार्टहरु है सरी हाम्रो एनिमेसन पार्ट आउँछ अब मैले के गरे त अब यो टेक्स्टको लागि सिलेक्ट गर्न सक्छु के कस्तो चाहिँ देखाउने भनेर थोरै बेर पक्नु होला कुन चाहिँ सिलेक्ट गर्ने भनेर हुन्छ है अप्सन हाम्रो यहाँनिर ट्रान्जिसनमा आएर सरी एनिमेसनमा आएर हेर्न सक्नुहुन्छ फ्लाइ इन गर्ने कि स्प्लिट हुने खालको कुन चाहिँ देखाउने लेटरलाई त्यसरी चाहिँ एउटा तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ है भयो हैन ल तपाईहरुले यसलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ कन्ट्रोल ए कन्ट्रोल सी ल यहाँ एनिमेसनमा आउनु होला जुन तपाईहरुलाई मन पर्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ यहाँनिर हेर्नु हामीसँग धेरै चोइसहरु छ है ल धेरै चोइसहरु छ त्यसमध्ये कुनै एउटा युज गर्न सक्नुहुन्छ है ल भयो हैन अब सबै लेटरमा गर्दा हाम्रो टाइम धेरै लाग्न सक्छ सो मैले चाहिँ तपाईहरुलाई चोइस दिए है त्यही म चाहिँ 2-3 वटा स्लाइडमा गर्दिन्छु बाँकीमा चाहिँ तपाई आफै गर्नु होला है ल भयो हैन ल बाँकीमा चाहिँ आफै गर्नु होला है नभन्नु होला कि दाइले गर्नु भएन भनेर है ल भयो हैन ल अब हामी हेरौँ न त कस्तो चाहिँ हुने रहेछ हैन एनिमेसन हाम्रो
मैले के गरेँ त्यहाँ स्लाइड सो र फ्रम बिगिनिङमा गएँ है। अब इन्टर हान्नु, सुरुमा ठ्याक्कै हाम्रो वेलकमको पर्दा जस्तै खोल्यो होइन। ल यो पाठ हाम्रो सक्यो। त्यसपछि हान्नु इन्टर हान्नु, इन्टरनेट देखायो, फेरि इन्टर हान्नु, हाम्रो प्रेजेन्टर तल देखायो। नेक्स्ट हान्नु, हाम्रो अर्को स्लाइड आउँछ। चित्र पनि ढिला आओस् भन्न मन लाग्छ भनेदेखि यसलाई पनि एरेन्ज गर्न सक्नुहुन्छ। ल इन्ट्रोडक्सन हाम्रो आयो होइन। ल हेर्न सक्नुहुन्छ तपाईहरुले सबै टेक्स्टमा सबै स्लाइडमा चाहिँ हाम्रो एनिमेसन राख्न सक्नुहुन्छ है। ल भयो हैन। ल यति भइसक्यो, लगभग हाम्रो सक्यो। चित्रलाई नि पछि आओस् भनेर त्यसलाई नि एनिमेसन हाल्न सक्नुहुन्छ लास्टमा। मैले के राख्दिए भन्दाखेरि यसलाई फेड राख्दिए, भयो हैन। ल सेभ गरेर देखाइदिएँ भाइ बहिनीहरुको। चित्र त बुझाउनु पर्यो हैन। अब खाली देखिन्छ है। हेर्नु विद्यार्थीहरु झुकेलान् नि, फेरि खाली मात्र देखियो। इन्टरनेट, हाम्रो प्रेजेन्टर, त्यसपछि हाम्रो फोटो आउँछ है। ल मैले चाहिँ स्केप गरेँ यतिमै। र कतिजना कन्फ्युज हुन्छन्, दाइ कुन अगाडि देखिन्छ कुन पछाडि देखिन्छ त्यो कसरी थाहा पाउने? यहाँ हेर हो, जुनमा तिमीले सुरुमा एनिमेसन राख्छौ नि त्यो चाहिँ सुरुमा डिस्प्ले हुन्छ। जुनलाई तिमीले सेकेन्डमा राख्छौ एनिमेसन, सेकेन्डमा इम्प्लिमेन्ट गर्छौ, त्यो तिम्रो सेकेन्ड टाइममा देखिन्छ। जुनलाई थर्डमा राखे एनिमेसन त्यो थर्डमा देखिन्छ क्या। भन्नुको मिनिङ तिमीले जुन सिक्वेन्स फलो गरेका थियौ त्यही सिक्वेन्समा चाहिँ हाम्रो डिस्प्ले हुन जान्छ। ल हेर यहाँनिर 3 पनि लेखिएको छ। हेर न 1, कतिले हेरेन होला म देखाउँछु। यहाँ हेर्नु इन्टरनेटमा हाम्रो 1 लेखिएको छ है। भनेपछि इन्टरनेट हाम्रो सुरुमा देखिन्छ। 2 भनेर हाम्रो प्रेजेन्टरमा छ र नेपाल अनलाइन स्कुलमा छ। यो हाम्रो सेकेन्ड चोटिमा देखिन्छ। त्यसपछि हाम्रो यो चित्र छ 3, सो हाम्रो यो थर्ड वा तेस्रो चोटिमा देखिन्छ है। भयो हैन। ल आजलाई हामी यति नै गरौँ र म चाहिँ केही इम्पोर्टेन्ट पार्टहरु रिभाइज गरिदिन्छु। त्यसको लागि चाहिँ हाम्रो च्यानल लाइक, सब्स्क्राइब र शेयर गर्नु होला है। सुरुमा हाम्रो मेन भनेको टपिकको लागि चाहियो इन्ट्रोडक्सन पार्ट 2टा मिनिमम हुने पर्यो हैन। र नेक्स्ट भनेको हाम्रो एनी क्वेसन र थ्यांक यू भनेको कम्पलसरी हो। बिचमा तपाईले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ है। ल यति भन्दै म बिदा माग्न चाहन्छु। केही अरु एक्स्ट्रा जान्न मन लाग्छ भनेदेखि कमेन्ट गर्नु होला। हामी त्योसँग रिलेटेड पनि भिडियो बनाउने छौं है। भिडियो हेर्दैकोमा चाहिँ धेरै धन्यवाद।